राजेन्द्र लिङ्गदेलको नेतृत्वमा रहेको राप्रपासँग तुरुन्तै एकता गरिहाल्नुपर्छ। अब राजा फर्किहाल्छ। राजावादीहरू अथवा चाहिँ राष्ट्रवादीहरू होइन जहाँ भए पनि तिनीहरू चाहिँ राजावादी राष्ट्रवादी नै छन्। जस्तै राप्रपामा जाने बित्तिकै तुरुन्तै आन्दोलन भएर तुरुन्तै व्यवस्था फालिने पनि होइन होइन। तर उहाँले गोलबद्ध गर्नुपर्छ, एक ढिक्का बनाउनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ केही साथीहरू जानुभएको छ। राजेन्द्र लिङ्गदेललाई विश्वास गरेर चाहिँ त्यो चाहिँ राप्रपामा प्रवेश गर्नुभएको छ। त्यसलाई चाहिँ सकारात्मक ढङ्गबाट हामीले हेरेका छौँ। कमल थापा ज्यूले चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने कुराहरू आएको थियो राप्रपाको नेतृत्व हुँदाखेरि, तर उहाँले चाहिँ होइन गर्नुहुन्न भन्नुभएको छ। तर राजेन्द्र लिङ्गदेलले पनि त चाहिँ एमसिसी विरुद्धको कार्यक्रम सडकमा घोषणा गरेको छैन नि त। कमल थापालाई गणतन्त्रमा चाहिँ मन्त्री खाना गयो, गणतन्त्रमा चाहिँ अब मन्त्री खाना गयो, हिन्दू राष्ट्र बेच्यो। व्यवस्थासँग चाहिँ लड्नलाई चाहिँ हामीले चाहिँ जनयुद्ध अर्को गर्न सक्दैनौँ नि त। हामीले सडकमै चाहिँ तपाईँ ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ सडकको माहौल उहाँले कसरी चाहिँ गर्नुहुन्छ त, सडकको माहौल कसरी तताउनुहुन्छ त। आजभन्दा 1 वर्ष अगाडि देशव्यापी रूपमा सडकमै जनता चाहिँ राष्ट्रिय झन्डा बोकेर राजा फर्काउनु पर्यो भन्ने एउटा माहौल बनाएको थियो। जनताको चाहिँ साथ समर्थन हुन्छ। नेपाली सेनाले चाहिँ यो वर्षको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीको अवसरमा राष्ट्रिय एकता दिवस दिन बिदा हुनुपर्छ भनेर चाहिँ सेनाले सरकारलाई दबाब दिनु पर्यो। अब भनेपछि अब जनताको स्तरबाट दबाब दिएर केही हुनेवाला देखिएन, तसर्थ सेना बोलिदिनु पर्यो भने जनताले त देशव्यापी रूपमा राष्ट्रिय एकता दिवस हाम्रो चाहिँ राष्ट्र निर्माता हो पृथ्वीनारायण शाह भनेर चाहिँ जनताले त व्यापक रूपमा मानेका छन्। तर जनता चाहिँ निर्णायक रूपमा शक्तिको रूपमा सडकमा आउन सकेका छैनन्। जनतालाई केही पार्टीका सतही कार्यकर्ताहरूले छेकेका छन्। आउन सक्ने जनता त आएका छन्। होइन, त्यही पार्टीका कार्यकर्ता पनि त पृथ्वीनारायण शाहले देश बनाइदिएका थिए, एकीकरण गरिदिएका थिए र त आज हामी नेपाली छौँ भनेर गर्व गर्छौँ त। यो सम्पूर्ण जनमत जस्तै नेपालको सेनाले के भन्छ भने हामी जनताको चाहना अनुसार निर्णय गर्छौँ, चाहना अनुसार हामी बदलेका छौँ भनेर सेनाले पटक पटक बोलेको कुरा हो। सेनाले चाहिँ जनताको चाहना राष्ट्रिय एकता दिवसको दिन बिदा होस् भन्ने कुरा हो होइन। त्यो चाहनालाई बुझेर सेनाले चाहिँ सरकारलाई दबाब दिएर सेनाले चाहिँ त्यो प्रेसर दिन किन नसक्ने? प्रधानमन्त्री त पटक पटक फेरि नै कुरा हो, सेना त स्थायी रूपमा रहिरहन्छ। त्यस कारणले चाहिँ सेनाबाट यो आश चाहिँ हामीले गरेका छौँ यो पटक होइन। सेनाले त्यो चाहिँ अहिलेका चाहिँ प्रधान सेनापति प्रभुराम शर्माले चाहिँ यो मेरो कुरा सुनेर चाहिँ यसलाई चाहिँ उहाँको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु पनि। त्यस कारणले चाहिँ हामीले जनस्तरबाट गर्ने दबाब प्रेसर हामी गर्छौँ र पुस 27 गतेको कार्यक्रम चाहिँ हामीले अब केही दिनपछि घोषणा गर्दैछौँ। शाही युवा शक्तिका केन्द्रीय अध्यक्ष पशुपति खड्का हामीसँग हुनुहुन्छ। हामी उहाँसँग पछिल्लो राजनैतिक विकासक्रमका विषयमा कुराकानी गर्छौँ। अध्यक्ष यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। हजुर, अब केही समय अगाडि मात्रै राजावादी राजनैतिक दल भनौँ राप्रपाको नयाँ नेतृत्व आयो महाधिवेशनबाट। राजेन्द्र लिङ्गदेल दोस्रो पुस्ताका युवा नेता पार्टी अध्यक्ष भए। चमत्कारिक ढङ्गबाट आम नागरिकले त्यति धेरै अपेक्षा पनि गरेका थिएनन् राजेन्द्र लिङ्गदेलले जित्लान् भनेर। जितिसकेपछि राजावादीहरूमा एक किसिमको उत्साह आएको छ। राजावादीहरू अब सबैलाई गोलबद्ध बनाउने र राजा र राज संस्थाको कुरो, हिन्दू राज्यको कुरोलाई अगाडि बढाउने भनेर राजेन्द्र लिङ्गदेलले सार्वजनिक रूपमा अभिव्यक्ति राख्दै आउनु भएको छ। तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ? राप्रपामा आएको नयाँ नेतृत्व परिवर्तनले राज संस्था फर्काउनको लागि बल पुर्याउँछ अथवा कस्तो किसिमको फरक पार्ला? अनि एक त चाहिँ अब यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाबाट पार्टीभित्रै हिजो कमल थापाकै पार्टीमा उहाँ महामन्त्री भएर काम गर्नुभएको थियो। उहाँ अहिले चाहिँ अध्यक्षमा निर्वाचित हुनुभयो। निर्वाचित हुनुभएको उहाँलाई म सर्वप्रथम तपाईँको लोकप्रिय मिडियाबाट बधाई पनि दिन चाहन्छु। र हामीले चाहिँ उत्साह त हामी राज संस्था फर्काउनमा आजभन्दा 10औं वर्ष अगाडिदेखि नै उत्साहित रूपमा अगाडि बढी नै रहेछौँ। हामी चाहिँ राष्ट्रिय झन्डा बोकेर नेपालमा राज संस्था फर्काउनुपर्छ भन्ने उद्देश्य लगाइरहेछौँ। हजुर, अब जनताले जहाँसो लाग्छ मलाई चाहिँ पार्टीको झन्डा मुनि अब राष्ट्रिय विषयहरू जस्तै राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा होइन, त्यसले चाहिँ एउटा पार्टीले चाहिँ एउटा वातावरण चाहिँ बनाउला। तर त्यो राज संस्था पुनर्स्थापना गर्न सम्पूर्ण नेपाली जनताले चाहिँ राष्ट्रिय झन्डा बोकेरै सडकमा आउनुपर्छ। सडक सङ्घर्षबाट राज संस्था पुनर्स्थापना गर्ने हो, त्यो पनि राष्ट्रिय झन्डा बोकेर। पार्टीको झन्डा बोकेर होइन, पार्टीको झन्डा बोकेर चाहिँ राष्ट्रिय सवालका विषयहरूले परिवर्तन पाउँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब बहुदलीय सिस्टममा पार्टीको केही भूमिकाहरू हुन्छ। जस्तै अब राज संस्थाको विषयमा, हिन्दू राष्ट्रको विषयमा विभिन्न सङ्घ संस्था अभियान भन्दा त राप्रपा त एउटा संसदमा सिट भएको पार्टी भएको कारणले चाहिँ राष्ट्रिय पार्टी भयो। जनताहरूमा चाहिँ ओहो केही होला कि जस्तो चाहिँ लाग्छ। तर चाहिँ परिवर्तन नभएछ विश्वास गर्न सकिँदैन। परिवर्तन त गर्नु पर्यो। जस्तै उहाँले चाहिँ अब हिजोको चाहिँ राप्रपाको नेतृत्व पङ्क्तिले चाहिँ खुल्याम रूपमा चाहिँ हामी राजावादी सङ्गठनसँग मिल्छौँ ल आउनुहोस् भन्ने आह्वान त गर्नुभएको थिएन, तर उहाँले गर्नुभयो। त्यो भएपछि चाहिँ
अनि केही जनताहरूमा चाहिँ अब राज संस्था चाहिँ फर्किन्छ कि भन्ने आशा पलाउनु स्वाभाविक हो। तर राज संस्था नेपाली जनताले फर्काउने हो। राजेन्द्र लिङ्गदेलको काँधमा चाहिँ राज संस्था फर्काउनुपर्छ भनेर चाहिँ जिम्मेवारी दिनु चाहिँ फेरि नेपाली जनताको चाहिँ गलत हुनसक्छ। किनकि जनताको ले फर्काउने विषय जनताले नै फर्काउने हो। यसले जुन परिवर्तनको कुरा गर्नुभयो, यदि व्यवस्था परिवर्तन अहिलेको आवश्यकता हो भने त्यो व्यवस्था परिवर्तनको लागि नेतृत्व परिवर्तन त झन् अपरिहार्य थियो। तसर्थ नेतृत्व परिवर्तन हुनु अझ बढी सकारात्मक भएन। अनि यो चाहिँ हामीले चाहिँ गणतन्त्रमा जित हासिल गरे होइन नि त। जस्तै राजावादी पार्टीभित्रै राप्रपामा चाहिँ एउटा चाहिँ कमल थापाको नेतृत्व थियो, त्यो चेन्ज भएर राजेन्द्र लिङ्गदेलको नेतृत्व आएको हो। त्यति मात्रै भएको हो नि त होइन। र रहेको कुरो चाहिँ त्यो नयाँ नेतृत्व आउने बित्तिकै मान्छेहरूमा आशाहरू पलाउँछ, किनकि मान्छेको जात भनेकै आशावादी हो। त्यस कारणले चाहिँ त्यो हिसाबको चाहिँ माहौल त बन्दैछ। तर चाहिँ जबसम्म जनताले चाहिँ राज संस्थाको पक्षमा रिजल्ट दिँदैनन्, जब यो व्यवस्था परिवर्तन हुँदैन, तबसम्म चाहिँ यो मान्छेले यो नै गर्छ भन्ने विश्वास चाहिँ गर्न सकिँदैन। भनेपछि राजेन्द्र लिङ्गदेलले के गर्छन्, उनी र कमल थापामा के भिन्नता छ भन्ने कुराको मूल्याङ्कन गर्ने बेला भएको छैन। बेला हुँदैछ। उहाँले भन्नुभएको छ हामी सडकमा पनि आन्दोलन गर्छौँ, संसदमा चाहिँ पनि चाहिँ हामी आवाज उठाउँछौँ भन्नुभएको छ। संसदमा त जम्मा 1 सिट छ होइन। अब हुन त चाहिँ कमल थापालाई विभिन्न आरोप लाग्ने गर्थ्यो। धेरै जनताहरूले पनि भन्थे, राजावादीहरूले पनि भन्थे गणतन्त्रमा चाहिँ मन्त्री खाना गयो, गणतन्त्रमा चाहिँ अब मन्त्री खाना गयो, हिन्दू राष्ट्र बेच्यो, गाई बेच्यो भन्ने आरोपहरू त सबै सुनिन्थ्यो, लगाइन्थ्यो। तर अब अहिले चाहिँ त्यो संसद पनि त गणतन्त्रकै एउटा पद हो नि होइन। राजेन्द्र लिङ्गदेलले साँच्चीकै यो संविधान नमानिकन राज संस्था पुनर्स्थापना गर्ने हो भने त राजेन्द्र लिङ्गदेलले पनि त त्यो संसदबाट राजीनामा दिनु पऱ्यो नि त। किनकि यही गणतान्त्रिक संविधानमा शपथ ग्रहण गरेर यही संसद मानेर भोलि जाने बित्तिकै त केही चाहिँ अंश त हामी पनि गणतन्त्रवादी भएको जस्तो त्यो राप्रपाका चाहिँ पद खाएका मान्छेहरूलाई देखिन्छ। त्यस कारणले चाहिँ व्यवस्थै पल्टाउने हो भने चाहिँ अब हामीले चाहिँ यो संविधान यो व्यवस्था बहिष्कार गरेर राष्ट्रिय झन्डा बोकेर सडकमै ठुलो आन्दोलनको एउटा चाहिँ बिगुल फुक्नुपर्छ र त्यही आँधीबेरीबाट चाहिँ यो व्यवस्था फाल्न सकिन्छ। होइन भने हिजोका दिनमा तपाईँहरू जसरी सडकमा हिँड्नुभयो, साई युवा शक्ति जसरी देशव्यापी रूपमा सङ्गठन विस्तारमा हिँड्यो, त्यति बेला तपाईँले उठाएका मुद्दाहरू जे थिए अहिले त्यही एजेन्डा चाहिँ राजेन्द्र लिङ्गदेलले उठाइदिए के? त्यसो हुँदा त तपाईँहरू त छायामा पर्ने हुनु होइन। हामीलाई छायामा परेछ मतलब भएन, किनकि हामीले त त्यो एजेन्डा स्थापित गर्नु हो होइन। उहाँसँग हामी चाहिँ कार्यगत एकता गर्दै मोर्चाबन्दी गर्दै पनि सँगै उहाँ सडकमा आउनुहुन्छ भने उहाँले कार्यक्रम घोषणा गर्नु पनि त सडकमा। जस्तै अब एमसिसीको विषयको कुरा पनि आछ। कमल थापा ज्यूले चाहिँ एमसिसी पास गर्नुपर्छ भन्ने कुराहरू आउँथ्यो राप्रपाको नेतृत्व हुँदाखेरि, तर उहाँले चाहिँ होइन गर्नुहुन्न भन्नुभएको छ। तर राजेन्द्र लिङ्गदेलले पनि त चाहिँ एमसिसी विरुद्धको कार्यक्रम सडकमा घोषणा गरेको छैन नि त होइन। भनेपछि हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ होइन, आशावादी हामी हुनुपर्छ, राज संस्था फर्काउनै पर्छ। फर्काउने सङ्घारमा आइसकेको अवस्था छ, जनतालाई हतारो भइसकेको छ। त्यस कारणले चाहिँ जनताले चाहिँ राष्ट्रिय झन्डा बोकेर चाँडोभन्दा चाँडो राज संस्था चाहिँ सडकबाट स्थापित गर्नुपर्छ। त्यसको लागि चाहिँ माहौल बनोस् र उहाँले त्यस्तै कार्यक्रम घोषणा चाहिँ गर्नुहुन्छ भन्ने हामी आशा लिएका छौँ। राप्रपामा राजेन्द्र लिङ्गदेनको आगमन, त्यो नयाँ टिमको आगमन भएसँगै विभिन्न अभियानहरू, विभिन्न अभियन्ताहरू प्रवेश गर्ने लहर चलेको छ। उहाँ झापा जाँदा त मर्निङ वाक गर्दै 300-400 मान्छे प्रवेश गराउनु भयो भन्नेसम्मको कुराहरू आए होइन। यो मानिसहरूको प्रवेश उहाँको आगमनसँगै हुनुले त यसलाई सकारात्मक ढङ्गबाटै हेर्न पऱ्यो नि होइन। अब धेरै राजावादीहरू चाहिँ मर्ज हुँदैछन्, राप्रपामा गएर विलय हुँदैछन्, राप्रपा शक्तिशाली बन्दैछ भने यो त राम्रै कुरा भयो होइन। राजावादीहरू अथवा चाहिँ राष्ट्रवादीहरू होइन जहाँ भए पनि तिनीहरू चाहिँ राजावादी राष्ट्रवादी नै छन्। जस्तै राप्रपामा जाने बित्तिकै तुरुन्तै आन्दोलन भएर तुरुन्तै व्यवस्था फालिने पनि होइन होइन। तर उहाँले गोलबद्ध गर्नुपर्छ, एक ढिक्का बनाउनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ केही साथीहरू जानुभएको छ। राजेन्द्र लिङ्गदेललाई विश्वास गरेर चाहिँ त्यो चाहिँ राप्रपामा प्रवेश गर्नुभएको छ। त्यसलाई चाहिँ सकारात्मक ढङ्गबाट हामीले हेरेका छौँ। तर हामीले चाहिँ अब यो जस्तै अहिले त पुस भइसक्यो होइन, लगभग चाहिँ 2078 साल पनि लगभग सकिने अवस्थामा आइसकेको छ। अनि राज संस्था कहिले फर्काउने त? कहिले सडकमा हामीले आन्दोलन घोषणा गर्ने? जस्तै चाहिँ हिजो चाहिँ गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ 6 महिने आन्दोलन घोषणा भएको थियो नि त व्यवस्था फाल्नको लागि। त्यही खाले आन्दोलन चाहिँ अब राजेन्द्र लिङ्गदेलको चाहिँ नेतृत्वको राप्रपाले गर्न सक्छ त? त्यो गरेको खण्डमा चाहिँ अनि अहिले प्रवेश गरेका राजावादीहरू जो राप्रपामा प्रवेश गरेका छन्, अब उहाँहरू कुन ढङ्गबाट किन प्रवेश गर्नु? भोलि अब न चुनाव आउँदैछ, राप्रपाले टिकट देला अथवा राप्रपाले चाहिँ मेयरको टिकट देला, वडाध्यक्षको टिकट देला, हामी त्यहाँबाट जितेर आउँछौँ भन्ने लोभले पनि प्रवेश गरे हुनसक्छ होइन। तर पार्टीको चाहिँ के अरे संसदको सङ्ख्या अलिकति बढाएर कि दुईटै ल्याउन सक्नु पऱ्यो, जनताले कि त्यो मत त्याग दिन सक्नु पऱ्यो
होइन भने चाहिँ जनताले चाहिँ राज संस्था फर्काउने बाटो भनेको सडकमै हो। सडकमै अबको राप्रपाले चाहिँ कार्यक्रम घोषणा गर्नुपर्छ। साँच्चै उहाँले चाहिँ अलि नयाँ ढङ्गबाट व्यवस्था परिवर्तन गर्न चाहनुहुन्छ भने बाटो भनेको सडक नै हो। राजेन्द्र लिङदेनका लागि अवसर र चुनौती बराबर देख्नुहुन्छ तपाईँ? अवसर पनि अब एउटा चाहिँ जनजातिको छोरो अब राप्रपाको नेतृत्वमा चाहिँ अब एउटा चमत्कारिक हिसाबले पुग्नु भएको छ उहाँ हो होइन। र चाहिँ त्यो चाहिँ एउटा चाहिँ अवसरको रूपमा देखिएको छ। र अब चुनौतीका कुराहरू त तपाईँको चाहिँ व्यवस्था जस्तै व्यवस्थासँग चाहिँ लड्नलाई चाहिँ न हामीले चाहिँ जनयुद्ध अर्को गर्न सक्दैनौँ नि त। हामीले सडकमै चाहिँ तपाईँको ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यस कारणले चाहिँ सडकको माहौल उहाँले कसरी चाहिँ गर्नुहुन्छ त, सडकको माहौल कसरी तताउनुहुन्छ त। आजभन्दा 1 वर्ष अगाडि देशव्यापी रूपमा सडकमै जनता चाहिँ राष्ट्रिय झन्डा बोकेर राजा फर्काउनु पऱ्यो भने एउटा माहौल बनाएको थियो। हो त्यो माहौल बनाएको थियो नि त। भने जनता चाहिँ राज संस्था फर्काउन सडकमा आउन चाहिसकेको अवस्था छ। त्यो माहौललाई उहाँले कसरी चाहिँ एउटा चाहिँ कार्यक्रम घोषणा गरेर अगाडि बढाउनुहुन्छ त। त्यो घोषणा गरेर अगाडि बढेको खण्डमा होइन, उहाँले अध्यक्षको उम्मेदवारी घोषणा गर्दै गर्दा के भन्नुहुन्थ्यो भने मेरो दरबारसँग कुनै एप्रोच छैन, म राजा राज संस्थासँग नजिक भएको पात्र पनि होइन, मेरो विदेशीहरूसँग विभिन्न देशहरूसँग नजिकको सम्बन्ध पनि छैन, उनीहरूले मलाई चिन्दा पनि चिन्दैनन्, तसर्थ म त नेपाली माटोलाई छोएर नेपाली नागरिकको जुन मर्म र भावना छ त्यो विपरीत अलिकति पनि काम गर्दिनँ, म देशद्रोहको त कल्पनासँग पनि गर्न सक्दिनँ भनेर उहाँले भन्नुभएको छ। के राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एप्रोच नभएको व्यक्तिको नेतृत्वमा व्यवस्था परिवर्तनको नेतृत्व हुनसक्छ, आन्दोलन हुनसक्छ? होइन, त्यो त चाहिँ यसरी हेर्नु पऱ्यो। त्यो चाहिँ त्यही नेपालीमा एउटा चाहिँ गलत परिपाटी के थियो भने पूर्व मन्त्री भएका मान्छे, पूर्व प्रधानमन्त्री भएको मान्छेले खोलेको पार्टीमा गरेको सङ्घर्षमा जनता चाहिँ सुरक्षित हुन्छ कि भन्ने हिसाबले अथवा लोभले पछि लाग्थे होइन। जसको फलस्वरूप नेपाली कङ्ग्रेसले चाहिँ अहिलेसम्म तपाईँको चाहिँ 80 वर्षको मान्छेलाई चाहिँ तपाईँको चाहिँ युवा नेता भनेर सभापति मान्न परेको छ, कार्यकर्ताले मान्न परेको छ, भोट हाल्नु परेको छ, प्रधानमन्त्री वहीँ हुनुभएको छ। त्यो बाध्यात्मक परिस्थिति त्यसै सिर्जना भएको छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय एप्रोचको कुरा होइन, राजाले चिन्ने कुरा भन्दा नि जनताले जब विश्वास गर्छन् त्यो मान्छे त चाहिँ तब जनताले विश्वास गरेपछि त त्यो एकैपटक चाहिँ अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित भइहाल्छ नि। राजेन्द्र लिङदेन अध्यक्ष हुनुभन्दा अगाडि र अध्यक्ष भइसके पछाडिको चाहिँ उहाँको व्यक्तित्व त यतिकै चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अथवा चाहिँ एप्रोच हुने किसिमको त भइसकेको छ। तर उहाँलाई जनताले कतिको साथ दिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। जस्तै अहिले चाहिँ केही मान्छेहरू पार्टीमा प्रवेश गरेका छन्, त्यो राम्रै कुरा हो होइन। अब प्रवेश कार्यक्रम पार्टीले अगाडि सारेको छ, त्यस कारणले पनि प्रवेश गर्दै गएका छन् मान्छेहरू होइन। पार्टीमा मान्छे प्रवेश गराउनु मात्रै व्यवस्था परिवर्तन हो र? व्यवस्था परिवर्तन गर्दा सङ्घर्षको कार्यक्रम घोषणा गर्नु पऱ्यो होइन। त्यस कारण चाहिँ सडक सङ्घर्षको कार्यक्रममा चाहिँ उहाँले चाहिँ कटिबद्ध भएर सडकमा बसेर चाहिँ व्यवस्था विरुद्ध चाहिँ अगाडि बढ्नुहुन्छ भने शाही युवा शक्ति नेपालको साथ छ। अन्य विभिन्न अभियान र विभिन्न सङ्घ सङ्गठनसँग एकताको प्रयास प्रक्रिया अगाडि बढिरहँदा शाही युवा शक्ति र राप्रपाको एकताको कुरा कहाँ पुग्यो, यो सम्भव छ कि छैन, यो बताइदिनुहोस्। होइन, वैचारिक धरातल एउटै भएका सङ्घ सङ्गठन पार्टीसँग हाम्रो चाहिँ वैचारिक एकता सधैँभरि छ, कायमै छ। त्यो त्यसमा कुनै दुई मतै भएन। र रहेको सङ्घर्षका कार्यक्रमहरू घोषणा साङ्गठनिक एकताको कुरो, साङ्गठनिक चाहिँ एकता चाहिँ अहिले तत्काल चाहिँ अब हामीले चाहिँ त्यो किसिमको वातावरण बनिसकेको छैन होइन। किनकि सङ्गठनिक एकता भोलि जनताले चाहेको खण्डमा होला, जनताले चाहिँ जे गर भने हामी त्यही गर्ने हो, किनकि जनताको इच्छा अनुसारै हामी अगाडि बढ्ने हो। त्यस कारणले चाहिँ अब राजेन्द्र लिङदेनको नेतृत्वमा रहेको राप्रपासँग तुरुन्तै एकता गरिहाल्नुपर्छ, अब राजा फर्किहाल्छ भन्ने किसिमको सोचहरू मान्छेमा आइरहेछ होइन। त्यसलाई पनि हामीले चाहिँ केही समय धैर्य धारण गर्नुपर्छ। र हेरेको अवस्थामा हुनुहुन्छ तपाईँहरू? अनि ठिक छ, अब चाहिँ अहिले चाहिँ अब अहिले त आन्दोलनको सिजन हो नि त। अनि यो आन्दोलनको सिजनमा चाहिँ राप्रपाको चाहिँ मैले भने प्रस्तुतिकरण कस्तो हुन्छ भन्ने कुरा हो। र भयभरका छरेर रहेका राजावादीहरू चाहिँ अहिले चाहिँ केही साथीहरू प्रवेश गर्नुभएको छ। उहाँहरूले चाहिँ त्यहाँबाट चाहिँ के आशा चाहिँ देख्नुभयो होला। तर चाहिँ अब हामीले चाहिँ राज संस्था फर्काउन गर्नुपर्ने सङ्घर्ष धेरै छन्, हेर्नुहोस् धेरै छन् नि त हो। अनि त्यस कारणले चाहिँ अब यो सुरुवाती चरण हो उहाँको होइन। त त्यस कारणले चाहिँ श्रीपाद ज्ञानेन्द्र सरकारलाई श्रीपेद लगाइदिने किसिमका कार्यक्रमहरू चाहिँ उहाँले चाहिँ एउटा चाहिँ राष्ट्रिय चाहिँ आन्दोलनको रूपमा अगाडि सारेको खण्डमा हामी साथ दिन्छौँ र मोर्चाबन्दीको रूपमा हामी अगाडि बढ्छौँ। अब हामी चाहिँ उहीँ राप्रपामा गएर विलय गर्ने भन्ने कुरा चाहिँ त्यो अहिले हामी सोचेका छैनौँ। अब यो सँगसँगै राप्रपाको नयाँ नेतृत्व आयो, देशका राष्ट्रियतासँग जोडिएका मुद्दाहरू पेचिलो बन्दै गइराखेका छन्। एमसिसी आउँदैछ, एमसिसी पास हुँदैछ,
खैर राजेन्द्र लिङ्गदेलले त्यसलाई अस्वीकार गर्नु होला, हुँदैन भन्नु होला, विपक्षमा मतदान गर्नु होला। एमसीसी पास गर्ने अथवा नगर्ने भन्ने सन्दर्भमा अहिलेको राप्रपा अनिर्णयको बन्दी जस्तै देखिएको छ, किन होला? अनि एमसीसीको विषयमा त उहाँले चाहिँ होइन मैले कमल थापाले भन्दा अलिक फरक ढङ्गले काम गर्छु, म चाहिँ ठ्याक्कै परिवर्तन गरिहाल्छु भन्ने किसिमका चाहिँ उहाँको चाहिँ अभिव्यक्तिहरू सुनियो, जनताले त्यो हिसाबले उत्साहित भएको पनि देखिन्छ होइन। तर एमसीसीको विषयमा चाहिँ राजेन्द्र लिङ्गदेलको नेतृत्वमा रहेको राप्रपाले सडक सङ्घर्ष गरिहाल्नुपर्छ नि त। जस्तै अहिले विप्लव चाहिँ नेतृत्वको माओवादीले गरिरहेछ, हामीले गरिरहेछौँ, हामीले दुईपटक अमेरिकन एम्बेसी घेराउ गऱ्यौँ होइन। राष्ट्रवादी राजावादी चाहिँ यसलाई सबैलाई म मिलाएर लैजान्छु नेतृत्व गर्छु भन्नेले त राष्ट्रिय सवालका विषयहरूमा पनि त्यो राष्ट्रवादी र चाहिँ राजावादीको चाहिँ इच्छा र चाहना अनुसारको कार्यक्रम पनि ल्याउनु पऱ्यो नि त। अनि त्यो कार्यक्रम पनि उहाँले घोषणा गरिहाल्नुपर्छ। साँच्चै उहाँले एमसीसी चाहिँ चाहिँदैन भनेर चाहिँ त्यो भाषण गरेर मात्रै भएन, कार्यक्रम गरेर देखाउनु पऱ्यो, संसद भवन घेराउ गर्नु पऱ्यो। त्यो एउटा संसदले विपक्षीमा मत हालेर त्यहाँ हुनेवाला त केही पनि छैन। आखिर एमसीसी फर्काउने भनेकै सडक सङ्घर्षले हो, गणतान्त्रिक व्यवस्था फाल्ने भनेकै सडक सङ्घर्षले हो। त्यो कुरा चाहिँ उहाँले पनि बुझ्नुभयो होला, त्यो त हामीले भन्न नपर्ला होइन। त्यस कारण चाहिँ त्यस्ता खाले कार्यक्रम चाहिँ राप्रपाले अगाडि सार्यो भने चाहिँ सडक सङ्घर्षकै कार्यक्रमहरू अगाडि सार्यो भने चाहिँ अब हामीले साथ सहयोग दिनुपर्छ। हामी अगाडि चाहिँ अब राप्रपाले त गर्ला नगर्ला उहाँका साङ्केतिक व्यक्तिहरू हेर्दा उहाँ एमसीसीको विपक्षमा हुनुहुन्छ जस्तो बुझ्न सकिन्छ, तर नेताहरू कति बेला परिवर्तन हुन्छन् भन्ने कुराको कुनै टुङ्गो छैन। हिजोसम्म एमसीसी हुँदै हुँदैन भन्ने प्रचण्ड माधव नेपालहरू अहिले एमसीसीको पक्षमा उभिसकेका छन्, तसर्थ राजेन्द्र लिङ्गदेल त को हो र? अब ठुला राजनीतिक दलहरूले गरेनन् भन्दैमा तपाईँहरू चुप्पो लागेर बस्ने कुरो पनि भएन। सुरुमा त तपाईँहरू नै उत्रिनु भएको सडकमा एमसीसी विरुद्ध। शाही युवा शक्ति चाहिँ किन मौन छ त यति बेला, किन चुपचाप छ, किन सडक सङ्घर्ष गरिराखेको छैन त एमसीसीको विरोधमा? एमसीसीको विरुद्धमा चाहिँ हामीले चाहिँ गत 2 वर्ष अगाडिदेखि गरेका कार्यक्रमहरू यहाँलाई थाहा छँदैछ अवश्य। अनि हामीले अहिले चाहिँ अब ज्ञानेन्द्र साईसँग पनि हामीले संयुक्त कार्यक्रमहरू गरिरहेछौँ र विभिन्न चाहिँ एमसीसी विरुद्ध चाहिँ अब पार्टीगत कार्यक्रमहरूमा हामीले सहभागिता पनि जनाइरहेछौँ। किनकि यो राष्ट्रिय मुद्दा भएको कारणले चाहिँ यो पार्टी त्यो पार्टी यो व्यक्ति त्यो व्यक्ति नभनिकन हामीले चाहिँ राष्ट्रघाती एमसीसी खारेज गर्नुपर्छ भनेर हामीले आफूले कार्यक्रम गर्ने तयारी गर्दैछौँ। तर अन्य कार्यक्रमहरूमा हाम्रो सहभागिता भइरहेछ, उहाँहरूसँग सहकारी भइरहेछ, विप्लवका कार्यक्रमहरूमा पनि हाम्रो सहकारी भइरहेछ। किनकि चाहिँ राष्ट्रघाती एमसीसी फाल्नको लागि चाहिँ हामी यो पार्टी त्यो पार्टी नभनिकन राष्ट्रिय झन्डा बोकेर हामी नेपाली एक ढिक्का हुनुपर्ने भएको कारणले चाहिँ एमसीसी विरुद्धको चाहिँ आन्दोलन हाम्रो जारी छ। विगत चाहिँ हामीले 2 वर्षमा एमसीसी विरुद्धका चाहिँ सयौँ कार्यक्रम हामीले गऱ्यौँ, सयौँ कार्यक्रम गऱ्यौँ। दुईपटक अमेरिकन एम्बेसी घेराउ गऱ्यौँ। किनकि नत्र मान्छे त अमेरिकन एम्बेसीको भिजासँग लोभिन्छ, कसले घेराउ गर्थ्यो? हामीले गरेपछि अनि त्यो चाहिँ नेम किपाको चाहिँ अर्को जुलुसले घेराउ गरेको थियो। त्यस कारणले चाहिँ एमसीसी विरुद्धको चाहिँ हाम्रो आन्दोलन रोकिएको छैन, हाम्रो सहकार्य भइरहेछ, आन्दोलनकारी शक्तिहरूसँग हाम्रो चाहिँ मोर्चाबन्दी भइरहेछ र हामीले गर्ने कार्यक्रम हामीले चाहिँ चाँडोभन्दा चाँडो घोषणा गर्दैछौँ। एमसीसी विरुद्धको फेरि कार्यक्रम तपाईँहरूको मिडिया मार्फत फेरि घोषणा भइहाल्छ र अब एमसीसी नै ल्याउने व्यवस्था गणतन्त्र नै घातक हो नि त। एमसीसी जस्ता चाहिँ राष्ट्रघाती सम्झौताहरू कुन व्यवस्थाले ल्यायो? गणतान्त्रिक व्यवस्थाले ल्यायो, यहाँ रहेका ठुल्ठुला पार्टीहरूले ल्यायो। त्यस कारण चाहिँ यो संसदीय अभ्यास भनेकै त्यो किनबेच गर्ने थलो रहेछ क्या। जस्तै अहिले तपाईँले राप्रपाको चाहिँ राजेन्द्र लिङ्गदेलको कुरा गर्नुभयो, उहाँ पनि त संसद हो नि त होइन। संसदमा चाहिँ यो विषय जाने बित्तिकै त्यहाँ किनबेचको चाहिँ अवस्था बन्छ र यसलाई हामीले सडकमै चाहिँ एउटा चाहिँ राष्ट्रवादी चाहिँ शक्तिको एउटा चाहिँ ताकतले फाल्न सक्यौँ भने अमेरिका तर्सेर भाग्छ हेर्नुहोस्। त्यस कारण चाहिँ एमसीसी राष्ट्रघाती सम्झौता खारेज गर्नको लागि चाहिँ हामी सडकमै एक हुनुपर्छ। ल त्यसो भने अब अर्को अन्तिम प्रसङ्ग, पुष 27 गते एकता दिवस पृथ्वी जयन्ती आउँदैछ। तपाईँहरूले लामो समयदेखि यो गणतन्त्र आइसके पछाडि सार्वजनिक बिदा दिइन्थ्यो, औपचारिक रूपमा मनाइन्थ्यो, त्यसलाई बन्द गर्यो सरकारले। तपाईँहरू राष्ट्र निर्मातामाथिको अपमान हो भन्दै सडक सङ्घर्षमा उत्रिनु भयो। यसपटक पनि सरकारले बिदा दिने र औपचारिक रूपमा मनाउने त छाँटकाँट देखिएको छैन। यो सन्दर्भमा चाहिँ शाही युवा शक्ति किन मौन त? शाही युवा शक्ति नेपालले जब यो राष्ट्रिय एकता दिवस श्री 5 बडा मानवधिराज पृथ्वीनारायण शाह सरकारको जन्म जयन्तीलाई चाहिँ राष्ट्रिय दिवसको रूपमा जब कटौती गर्यो, त्यसपछि चाहिँ हामीले चाहिँ राष्ट्रिय एकता दिवसको दिन बिदा घोषणा गर भन्दै शाही युवा शक्ति नेपालले चाहिँ हरेक चाहिँ पुसमा चाहिँ दबावमूलक कार्यक्रमहरू हामीले उपत्यका बन्दसम्मका कार्यक्रमहरू घोषणा गऱ्यौँ सरकारलाई दबाब दिनको लागि। र अब कमल थापा पनि सरकारमा सहभागी भएको बेलामा चाहिँ शेरबहादुर प्रधानमन्त्री हुन्थ्यो, त्यो 1 साल चाहिँ बिदा दिएको थियो। जब त्यो सरकार ढलेर प्रचण्डको सरकार आयो अनि फेरि त्यो चाहिँ बिदा काटियो। अनि त्यो बेला पनि हामीले चाहिँ
प्रचण्ड सरकारको विरोध गर्दै हामीले चाहिँ राष्ट्रिय एकता दिवस पुनः कायम गरियोस् भन्दै हामीले चाहिँ कार्यक्रमहरू गरिरहेछौँ र गरिरहने पनि छौँ र यो विषयलाई अहिले चौतर्फी रूपमा उठाइएको छ। राष्ट्रिय एकता दिवस चाहिँ विशेष गरी बिदा माग्न पर्ने चाहिँ त्यो बेलाको शाही नेपाली सेना, तत्कालीन शाही नेपाली सेना र अहिलेको सेना। किनकि शाही नेपाली सेनाले त चाहिँ सेनाको संस्थापक चाहिँ सेनापति भनेर पृथ्वीनारायण शाहको चाहिँ पूर्णकदको शालिग बनाएर चाहिँ त्यहाँ जङ्गी अड्डामा राखेको अवस्था छ। अनि नेपालको चाहिँ एउटा अङ्ग, संवैधानिक अङ्गले, सुरक्षा अङ्गले चाहिँ के अरे चाहिँ पृथ्वीनारायण शाहलाई त्यो हिसाबले सम्मान गरेको छ। अनि यो सरकार चाहिँ विदेशीको दलाली गरेर यहाँ भएका पार्टीहरू, केही पार्टीका चाहिँ अब विदेशीका दलाल भएका एजेन्टहरूले चाहिँ त्यो चाहिँ विधालाई चाहिँ कायम गरेको छैन। त्यो विषयमा सेनाले पनि अब आधिकारिक धारणा चाहिँ पृथ्वीनारायण शाहप्रति चाहिँ सम्मान गर्नुपर्छ भनेर सेनाले पनि आधिकारिक चाहिँ धारणा। सेना त बोल्दैन नि। सेनाले आएर त्यो चाहिँ शालिगमा चाहिँ त्यो चाहिँ बाजागाजासहित माल्यार्पण मात्रै लगाएको के अर्थ रह्यो त होइन। त्यसैले चाहिँ जनताको चाहिँ साथ समर्थन हुन्छ। नेपाली सेनाले चाहिँ यो वर्षको चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जन्म जयन्तीको अवसरमा राष्ट्रिय एकता दिवस दिन बिदा हुनुपर्छ भनेर चाहिँ सेनाले सरकारलाई दबाब दिनु पर्यो। अब भनेपछि अब जनताको स्तरबाट दबाब दिएर केही हुनेवाला देखिएन, तसर्थ सेना बोलिदिनु पर्यो भने जनताले त देशव्यापी रूपमा राष्ट्रिय एकता दिवस हाम्रो चाहिँ राष्ट्र निर्माता हो पृथ्वीनारायण शाह भनेर चाहिँ जनताले त व्यापक रूपमा मानेका छन्। तर जनता चाहिँ निर्णायक रूपमा, शक्तिको रूपमा सडकमा आउन सकेका छैनन्। जनतालाई केही पार्टीका सतही कार्यकर्ताहरूले छेकेका छन्। आउन सक्ने जनता त आएका छन्। होइन, त्यही पार्टीका कार्यकर्ता पनि त पृथ्वीनारायण शाहले देश बनाइदिएका थिए, एकीकरण गरिदिएका थिए र त आज हामी नेपाली छौँ भनेर गर्व गर्छन् त। यो सम्पूर्ण जनमत जस्तै नेपालको सेनाले के भन्छ भने हामी जनताको चाहना अनुसार निर्णय गर्छौँ, चाहना अनुसार हामी बदलेका छौँ भनेर सेनाले पटक पटक बोलेको कुरा हो। सेनाले चाहिँ जनताको चाहना राष्ट्रिय एकता दिवसको दिन बिदा होस् भन्ने कुरा हो होइन। त्यो चाहनालाई बुझेर सेनाले चाहिँ सरकारलाई दबाब दिएर सेनाले चाहिँ त्यो प्रेसर दिन किन नसक्ने? प्रधानमन्त्री त पटक पटक फेरि नै कुरा हो, सेना त स्थायी रूपमा रहिरहन्छ। त्यसकारणले चाहिँ सेनाबाट यो आश चाहिँ हामीले गरेका छौँ यो पटक होइन। सेनाले त्यो चाहिँ अहिलेका चाहिँ प्रधान सेनापति परशुराम शर्माले चाहिँ यो मेरो कुरा सुनेर चाहिँ यसलाई चाहिँ उहाँको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु पनि। त्यस कारणले चाहिँ हामीले जनस्तरबाट गर्ने दबाब प्रेसर हामी गर्छौँ र पुस 27 गतिको कार्यक्रम चाहिँ हामीले अब केही दिनपछि घोषणा गर्दैछौँ। पुस 27 गति कार्यक्रम गर्नुभन्दा नि त्योभन्दा अगाडि नै राष्ट्रिय बिदा घोषणा गर भनेर चाहिँ दबावमूलक कार्यक्रम हामी गर्ने तयारीमा छौँ। भनेपछि पुस 27 गते पनि तपाईँहरूको कार्यक्रम हुन्छ? पुस 27 गते माल्यार्पण, पुस 27 गते त माल्यार्पण गर्ने कार्यक्रम हो होइन उहाँको सम्झनामा। तर त्यो दिन चाहिँ बिदा होस् भनेर अगाडि नै कार्यक्रम गर्नु पर्यो नि त। जस्तै राप्रपाले बिदाको माग गरेको छ, राजेन्द्र लिङ्गदेल ज्यूको अध्यक्षमा रहेको राप्रपाले, उहाँहरूले पनि अगाडि नै कार्यक्रम गर्नु पर्यो, सडकमा उत्रिनु पर्यो। सडकमा उत्रिनु बिदा दिए भनेर विज्ञप्ति निकालेर कोठाभित्र बसेर भएन। विज्ञप्ति निकाल्ने, कोठाभित्र बस्ने, अनि त्यो दिन गएर माल्यार्पण गरेर बिदा हुन्छ कहिले? हुँदैन नि त। त्यसैले चाहिँ सम्पूर्ण राष्ट्र चाहिँ वादी देशभक्त नेपाली जनताहरू चाहिँ त्यो दिन बिदा होस् भन्ने चाहनुहुन्छ भने सडकमा आउनुहोस् न। 27 गति बिदाको लागि आउनुहोस्, 20 गति आउनुहोस्, 21 गति आउनुहोस्, 25 गति आउनुहोस्, दबाब दिउँ। त्यसको लागि म सम्पूर्ण जनतालाई अनुरोध गर्न चाहन्छु। हुन्छ अध्यक्षज्यू, समसामयिक विषयमा निकै लामो समयको ग्यापपछि हामीले फेरि कुराकानी गर्ने यो अवसर पायौँ। आभार व्यक्त गर्छौँ यहाँलाई। यहाँलाई पनि धन्यवाद।